नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, शिक्षित र आधुनिक भनिएको यो समाज यति धेरै क्रूर हुँदै गएको छ कि जहाँ अधिकांश छोरीहरू असुरक्षित छन्। बलात्कार जस्तो जघन्य अपराधको शिकारमा उनीहरूको अस्मिता लुटिन्छ। बाँचेर पनि मरेसरी जिन्दगी जिउँदा पनि यो राज्यको कानुन र संरचना बहिरो जस्तै बन्छ, जसले धेरै छोरीहरूले राज्य भएको महसुस समेत गर्न पाउँदैनन् र पाएका पनि छैनन्। हो, यस्तै नियति भोगेकी छिन् जनकपुरकी निहारिका राजपूतले पनि। 3 वर्ष अघि जनकपुरकै शिवराज श्रेष्ठबाट 17 वर्षकै उमेरमा बलात्कृत भएकी निहारिकाले न्याय देऊ भन्दै याचना गरे पनि न्याय पाएकी छैनन्। निहारिका माथि भएको त्यो जघन्य बलात्कारको प्रसङ्ग लिएर हामी उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। जनकपुरमा न्याय नपाएपछि यति बेला निहारिका राजधानीमा अनसन बसिरहेकी छिन्। सिंहदरबारले आफू माथि भएको जघन्य अपराधको न्याय गर्ला भन्ने उनलाई आशा त छ, तर 3 दिनदेखि न्यायको भिख माग्दै कहिले माइती घर मण्डला त कहिले बसन्तपुर दरबार क्षेत्रमा अनसन बस्दै आएकी छिन्। तर जनकपुरमै आफ्नै साथीको दाइ शिवराज श्रेष्ठबाट बलात्कृत भएर 21 महिनाको सन्तान काखमा च्यापेर न्याय माग्दै बेहोस भएर ढलेकी छन्। यो रिपोर्ट हेर्नुहोस्। यहाँ भगवानले मर्न दिँदैनन्, मान्छेले जिउन दिँदैनन्। हो, यही भनाइ जस्तै भएको छ धनुषाकी निहारिका राजपूतको पनि। मरौ भने भगवानले दिएको छैन, बाँचौँ भने न्यायका सबै दरवाजा बन्द जस्तै छन् यिनका लागि। 2076 कार्तिकमा यिनीमाथि भएको बलात्कारको घाउको उपचार खोज्न निहारिका यति बेला राजधानीका चोक चोकमा छिन्। न्याय पाइन्छ कि कतै भनेर। कतै न्याय मरेको रहेनछ भने न्याय पाइएला कि भन्ने झिनो आशाले यिनी न्याय माग्दै कहिले माइती घर मण्डला त कहिले बसन्तपुर दरबार क्षेत्रमा पुग्छिन्। माइती घर मण्डलामा अनसन बस्न समेत यिनी पाइनन्। प्रहरीले जबरजस्ती यिनलाई अनसन बस्नै रोक लगायो, जसले निहारिकाको पीडामाथि थप नुनचुक नै छर्किदियो। 3 वर्ष अघि भएको यो बलात्कारको घटनाबाट जन्मिएको 21 महिने शिशु च्यापेर माइती घरसम्म त निहारिका राजपूत आइपुगिन्, तर प्रहरीले धरपकड गरेर चिसो छिडीमा पुर्याइदियो। हेर्न सक्नुहुन्छ, बच्चा खाना छोडिसकेछ, उसलाई ज्वरो आइरहेछ, बिरामी भइसकेछ। प्रहरीले यसलाई कुटेको छ। नामनगर प्रहरीमा मलाई त थुनेकै थियो, हतकडी लगाएर। जसरी म कुन क्रिमिनल हो होइन, कति ठुलो क्रिमिनल जस्तै हामीलाई चाहिँ समातेर बच्चा ज्यास्मिन दिदीले बच्चा चाहिँ काखमा लिँदा उहाँको काखबाट छिनेर बच्चालाई गाडीमा फालिदिएको हो। बच्चालाई प्रहरीले मैले अहिलेसम्म यो हात उठाउन सकेको छैन कि उहाँहरूले। बच्चालाई हेर्न सक्नुहुन्छ, जिउभरिको हेर्नु ड्याम बसेछ जिउभरि। त्यसपछि 3 दिनदेखि आफ्नो न्याय माग्ने थलो बसन्तपुरलाई बनाएकी छिन् निहारिकाले, जहाँ यिनी यति बेला अनसनरत छिन्। तर अहिले यिनको अवस्था यति धेरै नाजुक बनेको छ कि 21 महिनाकी बच्चाकी आमा बेहोस भएर ढलेकी छन्। एउटी बलात्कृत महिला 3 वर्षदेखि न्याय माग्दा पनि न्याय नपाइने कस्तो राज्य हो यो। आरोपी किटानी भए पनि दोष उल्टै यिनीमाथि लगाउने कस्तो फैसला। महिला भएकै कारण यिनीमाथि यति धेरै अन्याय पनि कानुनी राज्यमा हुन्छ र? तर यहाँ यस्तै भइरहेको छ। अन्याय निहारिका जस्ता नेपाली चेलीहरू आज बाँचेर पनि मरेसरी जिउनु परेको छ।
न्यायको आशमा भोक भोकै अनसन बस्नुपर्ने यो कस्तो नियति हो? यति धेरै गम्भीर र कारुणिक समस्याप्रति किन राज्यले आँखा खोल्दैन, कान सुन्दैन? एउटा पीडित महिलाको चित्कार नसुन्ने चिर निन्द्रामा मस्त शासकहरूको कानमा बतास कहिले चल्छ? बलात्कृत भएको सत्य तथ्य हुँदा हुँदै पनि उनको विपक्षमा फैसला गरियो, जसबाट आरोपित शिवराज श्रेष्ठले सफाई पाए। डीएनए परीक्षण गरिदेऊ भन्दै गरेको यिनको हारगुहार आरोपीले उन्मुक्ति पाएपछि निहारिकाले जिल्ला अदालत धनुषामा डीएनए परीक्षणका लागि हारगुहार गरिन्, तर सुनवाई भएन उनको यो वेदनाको। अदालतले उनको पीडालाई सुन्दै नसुनी गरिएको फैसला गलत भएको बताउँछन् अधिवक्ता मीरा ढुङ्गाना। अदालतमा डीएनए टेस्ट गराउनुस् भनेर धेरै पटक माग गरेको रहेछ। माग गर्दाखेरि म जोडिएको भनेको फैसला भइसकेपछि मात्रै जोडिएको हो अनि भनेको रहेछ। त्यति त्यो डीएनए टेस्टको लागि टेस्ट चाहिँ नगरिएको अवस्था छ भनेपछि त्यो पीडितले त्यो डिमान्ड गर्दा गर्दै त्यो डिमान्ड फुलफिल गर्न कोर्टले नसक्नुको कारण के हो त्यो पनि छैन। त्यसलाई किन इग्नोर गरेको, त्यो कुरा पनि एउटा प्रमाणको रूपमा चाहिँ नि आउँथ्यो भन्ने कुरा चाहिँ नि मलाई लाग्छ। डीएनए त गर्नै पर्यो नि, त्यो बच्चा जन्मिरहेछ डीएनए किन नगर्ने? त्यो त पहिले प्रथम दृष्टिमै त्यो कुरा चाहिँ नि कोर्टले गर्नुपर्ने हो। त्यो किन नगरिराखेको भन्ने कुरा चाहिँ नि अचम्म लाग्ने कुरा पनि छ। निहारिका राज्यलाई प्रश्न गरिरहेकी छिन् राजधानीका गल्ली र छिडीहरूबाट। आफू बलात्कृत भएर पीडा हुँदा पनि कतै स्वतन्त्र भएर हिँड्न नपाउने, तर अपराधी चाहिँ स्वतन्त्र भएर हिँडिराखेको छ, धम्की दिइराखेको छ। फेरि पनि त्यसरी नै गर्छु, के गर्छेस् भनेर उल्टै धम्की दिइराखेको छ। न्यायका लागि भन्दै निहारिका माइती घरदेखि बसन्तपुरसम्म पुगेको बताउँछिन्। अब यो बच्चैलाई मार्ने धम्की दिएपछि त रोडमै छु। अब जसलाई जे लाग्छ मारिदिए नै हुन्छ होइन, जे गरिदिए पनि हुन्छ होइन। त्यही भएर अब चाहिँ अंश नै मेरो लागि अब लास्ट डिसिजन भनेको यही थियो होइन। आत्महत्या गर्नु पर्छ भन्दा चाहिँ अब सबभन्दा राम्रो यही सरकारको निकायमा आएर मर्नु मेरो लागि। उनी भन्छन् बलात्कृत भएपछि न्यायका लागि कहाँ कहाँसम्म पुगिन होला, जहाँ पुगे पनि मलाई नै गलत देखाइयो। प्रहरी प्रशासनले अनुसन्धानको सुरुवातदेखि नै मेरो मुद्दालाई कमजोर बनाएर लगिदियो। जब म न्यायको लडाईँमा हुमिए मैले न्यायालय, प्रहरी प्रशासन, राष्ट्रिय महिला आयोगबाट मात्रै असहयोग पाइन, म मेरै घर परिवारबाट पनि तिरस्कृत हुन पर्यो, जसको परिणाम आजको दिनमा 2.5 वर्षदेखि काठमाडौँमा कोठा भाडा तिरेर बसिरहेको छु। म न्यायको लडाईँमा हुँदा ज्यान मार्ने धम्कीदेखि आर्थिक प्रलोभन पनि दिए, तर म आफ्नो लडाईँमा अडिग थिएँ, जसका लागि राष्ट्रिय महिला आयोगको ढोका ढकढकाउन पनि पुगे, तर कुनै सहयोग पाइन। उल्टै मलाई कमजोर बनाउने व्यवहार पाएँ भन्दै उनी आफ्नो पीडा यसरी सुनाउँछिन्। न्यायको लागि तपाईहरूले हाम्रो समाजमा जति पनि निकाय सोच्नुभयो होला, हेर्नुभयो होला, त्यो सबै ठाउँ गएको छ। मेरो बच्चा पनि एउटा बालिका हो होइन, बच्चा हो, उसको पनि अधिकार हो, तर बच्चालाई पनि कुटेको अवस्था छ। परिवार समाजबाट तिरस्कृत हुँदा हुँदै पनि मैले हिम्मत हारेकी थिइनँ। मलाई विश्वास थियो अन्तिममा न्यायालयबाट मैले न्याय पाउनेछु, तर अन्त्यमा राजनीतिक शक्ति र आर्थिक चलखेलका कारण न्यायालय अपराधीको पक्षमा उभियो। उनले भने धनुषा जिल्ला अदालतले 2078 माघ 24 गते अपराधीको पक्षमा फैसला गरिदियो। अपराधीको पक्षमा आएको फैसला मेरो काखमा रहेको बच्चा र मैले रुँदै सुन्न बाहेक अर्को विकल्प थिएन। जिल्ला अदालतको फैसला उपर उच्च अदालत जनकपुरमा गत फागुन 12 गते दर्ता भएको मुद्दा अहिलेसम्म पेशी तोकिएको छैन। किन म माथि यति धेरै राज्यले अन्याय गरिरहेको छ भन्दै उनी यसरी हक्कानिन्।
बलात्कृत भएकी निहारिकाले न्यायालय धाइन्, प्रहरी प्रशासन धाइन्, अदालतमा समेत आरोपीमाथि उजुरी गरिन्। तर उनको पक्षमा कोही कसैले न्याय दिएन आजसम्म। जिल्ला अदालत धनुषाले उल्टै उनको विपक्षमा मुद्दा फैसला गरिदियो। उनी बलात्कृत भएर बच्चा जन्मिएको छ, तर आरोपी शिवराज श्रेष्ठलाई उन्मुक्ति दिएर उनीमाथि थप नुनचुक छर्काइदियो त्यो फैसलाले। सुरुमा प्रहरीले असहयोग गरेकोमा अदालतले पनि न्याय गरेन उनलाई। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। 2076 कार्तिकमा निहारिका आफ्नै साथीको दाजु शिवराज श्रेष्ठबाट बलात्कृत भएपछि उनी प्रहरी कार्यालय पुगिन्। 17 वर्षकी नाबालिग माथि भएको बलात्कार जस्तो जघन्य अपराधमा प्रहरीले हाँसी मजाक गर्यो। तिमीलाई केही भएकै छैन भन्दै फर्काइदिएको थियो। तर पछि उनी गर्भवती भएको परीक्षणबाट थाहा भएपछि प्रहरीले उजुरी दर्ता गरे पनि आरोपी श्रेष्ठ फरार भइसकेको थियो। तर न्यायालयमा उनले मुद्दा दर्ता गरे पनि न्यायालयले समेत उनीमाथि अन्याय गरेको भन्दै उनी न्यायको लडाईँमा यति बेला काठमाडौँमा छिन्। यो रिपोर्ट हेर्नुहोस्। यी हुन् निहारिका राजपूत। उमेरले 20 वर्षकी यिनी दुधे बालक काखीमै च्यापेर न्याय माग्न राजधानीका गल्ली गल्ली चहार्दैछिन्। 2076 कार्तिकमा धनुषाको जनकपुरमा बलात्कृत भएकी थिइन् निहारिका। यिनी भन्छिन्, साथीले उसको घरमा मलाई पढ्नलाई बोलाएकी थिए। बोलाएपछि म साथीको घरमा गएको बेला खानेकुरा दिइयो। खानेकुरामा नसालु पदार्थ मिसाएर मलाई दिएको रहेछ। त्यही नसालु खानेकुरा खाएर म बेहोस भएँ। यही बेहोसी अवस्थामै साथीकै दाजु शिवराज श्रेष्ठले बलात्कार गर्यो। उनले भनिन्, 2076 साल कार्तिक महिनाको घटना हो। मलाई मेरै साथीले आफ्नै घरमा बोलाएर मलाई खानेकुरामा दबाई सबाई मिलाएर होइन मेडिसिन मिलाएर मलाई बेहोस गरेर उसकै दाइले मेरो बलात्कार गर्यो। मात्र बलात्कार होइन, उसले मेरो नराम्रो फोटो भिडियो सबै लिएको रहेछ। त्यसले गर्दा उसले मलाई सबैतिर हालिदिन्छु भनेको। तर म घटनैको दिन आफ्नो घरमा भनेको छु। तर मेरो घरले कुनै रिस्पोन्स नगरेर म 14 दिन पछाडि प्रहरीमा गएको। त्यो 14 दिन प्रहरीमा गएको त्यो अहिलेसम्म मेरो लागि हरेक दिन त्यही हो। पहिलो दिन जस्तै मेरो यो 3 वर्ष त्यतिकै बितेछ। म गएँ हरास खाएर। बलात्कार भएको 15 दिनमै प्रहरीमा जाँदा पनि निहारिकाको उजुरी लिएन। बरु यिनै पीडित निहारिकालाई नै दोषी देखायो प्रहरीले। तिमीलाई केही भएको छैन भन्दै मुद्दा दर्ता गर्नुको साटो निहारिकालाई फिर्ता पठाइदियो धनुषा प्रहरीले। त्यसको 1 महिनापछि उनलाई थाहा भयो कि शिवराज श्रेष्ठको बलात्कारबाट आफू गर्भवती भएको। उनको पेटमा बच्चा भएको परीक्षणबाट थाहा भएपछि बल्ल प्रहरीले उजुरी दर्ता गर्यो। जति बेला उनको अस्मिता लुट्ने शिवराज श्रेष्ठ फरार भइसकेको थियो। उजुरी दर्ता भएको 1.5 वर्षसम्म आरोपित श्रेष्ठ फरार थियो। आफ्नै साथी भनाउँदाको दाइबाट बलात्कृत भएकी यिनको 21 महिनाको शिशु छ अहिले। यही शिशुलाई काखमै च्यापेर यिनी न्यायको भिख मागिरहेकी छिन् 2 वर्षदेखि। न्याय माग्दै अड्डा अदालतको दैलो चहारेको पनि 3 वर्ष बितिसक्यो। तर यिनले न्याय पाएकी छैनन्। एक कुमारी आमाको दर्दनाक पीडा सुन्ने कोही भेटिएको छैन। अहिलेसम्म यिनी जनकपुरबाट राजधानीमा आएर न्याय पाउन हार गुहार गरिरहेकी छिन्।
यिनको चित्कार आँसु र रोदनलाई न यो राज्य सत्ताले सुन्न चाहेको छ, न अधिकारका वकालत गर्ने अधिकारका पण्डितहरूले नै सुन्न र पीडालाई मनन गर्न सकेका छन्, जसले गर्दा उनी राजधानीका गल्ली गल्लीमा चिच्याइरहेकी छिन्। तर बहिरो यो सत्ता र कानुनका ठेकेदारहरू यिनको कारुणिक याचनाप्रति बेवास्ता गरिरहेको छ। 1.5 वर्षसम्म प्रहरी प्रशासन महिला अधिकार कर्मीका नाममा पसल खोलेर बसेका सबैसँग न्यायका लागि 10 औँला बिन्ती गरिन्, तर कसैले पनि सघाएनन्। बरु उल्टै उनको पेटमा रहेको बच्चालाई फाल्नलाई दबाब दिइरहे। अझ यत्रो यहाँ बसिरहेको छु, तपाईँहरूले हेरिराख्नु भएको छ, त्यो त्यतिकै आएको होइन। सिधै जति सम्बन्धित निकाय छ सबै ठाउँ गुहार गरेर यो बच्चा पेटमा हुँदा काखमा लिँदा जब केही नलागेपछि म यहाँ पुगेको छु। अब म घरमा मर्नुभन्दा राम्रो यहाँ आएर मर्नु भनेर आएको। मेरो बच्चालाई चाहिँ अब न्याय दिने भनेको अब तपाईँहरूले सम्बन्धित ठाउँमा अहिले पनि पुगेछ कि छैन मलाई थाहा छैन। यो देशमा कसैले न्याय पाएको छैन अहिलेसम्म, मैले पनि नपाउला जस्तो छ होइन। तर आफ्नो जबसम्म सक्ने हो म यो अनसन जारी राख्नेछु, जबसम्म अपराधीलाई समातेर कारबाही अगाडि बढ्दैन तबसम्म म यसरी नै हो। पेटमा 2 महिनाको बच्चा हुँदा पनि राष्ट्रिय महिला आयोगमा गइन् यिनी। महिला आयोगमा उनको भेट पार्वती सुवेदीसँग भयो। उनले आफू बलात्कृत भएको र त्यसपछि आफ्नो पेटमा बच्चा रहेको सबै पीडा सुनाइन्। तर महिला आयोगबाट पनि हामी हेर्छौं, हामी गर्दैछौं भनेर आशा दिँदै बच्चा नै जन्मियो। त्यसपछि ओरेक भन्ने एउटा संस्थामा पुगिन् उनी। त्यहाँ महिलाका लागि पसल खोलेर बसेकाहरूसँग पनि उनले धेरै हार गुहार गरिन्। तर आरोपीलाई कानुनी कठघरामा ल्याउन कसैले पहल गरेनन्। उनी भन्छन् उसले मलाई बलात्कार गरेको हो, यो बलात्कारबाट जन्मिएको बच्चा हो, DNA टेस्ट गर्न पाऊँ। तर न DNA टेस्ट भयो न अदालतबाट नै मतलब भयो। उनले 3 वर्ष भयो हार गुहार गरेको यसरी। निहारिका भन्छन् अहिले बारम्बार फोन आउँछ पीडक पक्षबाट, मेरो बच्चा मारिदिन्छु अनि कसको DNA टेस्ट गर्छेस् भन्दै। अब मलाई शान्ति सुरक्षा कसले दिन्छ? सरकारले दिने या कसले दिने? मलाई कसैको विश्वास छैन। मलाई कानुनमाथि पनि विश्वास छैन, किनभने मैले विश्वास गरेर 3 वर्ष लडेको हो न्यायालयमा, जहाँ मैले न्याय पाइन। 2 वर्षको बच्चै पुग्न लागिसक्यो तर न्याय पाएको छैन। मेरो बच्चाको जन्म दर्तासम्म भएको छैन। मेरो बच्चालाई स्कुल कसरी पठाउँ? स्कुल पठाए पनि मेरो बच्चा फर्किएर आउँछ कि आउँदैन भनेर मलाई उत्तिकै डर छ भन्दै उनी यसरी वेदना पुग्छिन्। मलाई उसको फ्यामिली त्यो मान्छे नि अहिले नि 3-4 दिन अगाडि नि मलाई रातिको 12 बजे 1 बजे फोन गरेर भन्छ तेरो बच्चा मारिदिन्छु भन्छ। अब DNA टेस्टको कुरा म ल्याइरहेको छु मिडियामा पहिल्यैदेखि। अब DNA टेस्ट भनेपछि अब बच्चैको पछाडि परेछ, बच्चैलाई मारिदिए भने DNA टेस्ट कसको गर्छ भन्छ। अब म बच्चा मेरो त अब आमा बनिसकेपछि म यसको मेरो कर्तव्य जे हो यसलाई यो समाजमा इज्जत पुरै समान सब कुरा डिजर्भ गर्छ। यो बच्चा सम्मानपूर्वक बाँच्न पाओस् भनेर म यहाँ आएको। यो वेदना कुनै काल्पनिक कथा थिएन, जीवनमा अकल्पनीय दुर्घटना थियो। उनी बलात्कृत भएको शाश्वत सत्य हो भन्ने तथ्य हुँदाहुँदै पनि उनको पक्षमा न्यायालय बोलेन। बरु उनकै विरुद्ध न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले सोमबार संक्षिप्त आदेश दिँदै जिल्ला अदालत धनुषाले अन्तिम फैसला गर्दै धनुषा महेन्द्रनगरका 24 वर्षीय शिवराज श्रेष्ठलाई सफाई दियो। हुन त यो देशमा न्याय निहारीका जस्ता
आपतमा परेकाका लागि पनि सारथी हुन्थ्यो भने यिनको अस्मिता लुटिने शिवराज श्रेष्ठ यति बेला जेलको छिडीमा रात बिताउँदै हुन्थ्यो होला। निहारिकाले पनि यो देशमा न्याय मरेको छैन भनेर गौरव गर्थिन् होला। तर न्यायालयले पनि न्याय नगरेपछि यिनी राजधानी आइन्। आफ्नो पीडा यो राज्यको सिंहदरबारमा बसेकाहरूले सुन्छन् कि भन्ने आशाले कहिले राजधानीको माइती घर त कहिले बसन्तपुर दरबार क्षेत्रमा अनसन बसिन्। निहारिका जस्तै हजारौं छोरीहरूले भोगेको बलात्कारको पीडा लिएर उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। निहारिका मात्रै होइनन्, हरेक दिन सयौं छोरीहरू बलात्कृत हुन्छन्। बलात्कारपछि धेरै न्यायको दैलोसम्म पुग्न सक्दैनन्। प्रहरीदेखि अदालतसम्म पुगे पनि न्याय पाइन्छ भन्नेमा कुनै ढुक्क छैन। राजनीतिक संरक्षण र पैसाको चलखेलमा न्याय समेत खरिद बिक्री हुँदा निहारिका जस्ता महिलाहरूले न्याय पाउन नसकेका हुन्। यो रिपोर्ट हेर्नुहोस्। यहाँ बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन भने चाहिँ निहारिकाको अनुभवमा पनि त्यस्तै भएको छ। पहुँचवालाको पक्षमा सडक तताउने विभिन्न अधिकारकर्मी भनिनेहरू निहारिकाको पीडामा मलहम लगाउन कुनै चेष्टा देखाएकै छैनन्। आफ्नो लाभ र हानिको मोलतोल गरेर अधिकारको वकालत गर्नेहरूले निहारिकाको पीडामा बार्गेनिङ गर्ने कतै मेलोमेसो नपाएर हो कि 3 वर्षसम्म निहारिकाको यो कारुण यथार्थलाई नजरअन्दाज गरेको यो कुरा कुनै अधिकारकर्मी भन्नेहरूले नै जानुन्। तर हरेक नागरिकको संरक्षण हो राज्य। अप्ठ्यारोमा पर्दा न्याय दिनुपर्ने दायित्व उही राज्यको हो जिम्मेवारी। तर जनताका लागि शासन गर्ने राज्य सत्ताको कानमा बतास चलेको छैन निहारिका जस्ता पीडितहरूको याचना। हुन त यहाँ अड्डा, अदालत, प्रहरीमा महिला सेल, राष्ट्रिय महिला आयोग जस्ता सरकारी निकायहरू छन्। तर यिनीहरू निदाएका छन् या जागै छन्, त्यो पनि उनै अड्डाका जान्ने मान्नेहरू जानुन्। वास्तविक पीडाको आँसु पीडा रोदन र वेदनालाई सघाउने भन्दै यी सरकारी संस्थान खोलिएका हुन् भने निहारिकाको 3 वर्षदेखिको हार गुहारलाई किन सुन्दैनन् त यहाँ? महिलाका नाउँमा भएका थुप्रै सरकारी संरचनाहरूले निहारिकाको वास्तविक पीडा मनन नगर्दा उनले राज्य भएको अनुभव गर्न पाएकै छैनन्। जसले गर्दा निहारिका मैले न्याय पाउँछु कि पाउँदिन भन्दै चोक र गल्लीमा आँसु खसालिरहेकी छिन्। तर अझै कसैले नसुने झैँ गरिरहेका छन्। यहाँ निहारिकाको पीडामा राज्यका निकायहरूले सुन्नै पर्ने र एक दिन उनले न्याय पाएरै छाड्ने बताउँछिन् अधिवक्ता मीरा ढुङ्गाना। निहारिकाले न्याय पाउनुपर्छ, किनभने नि साँच्चीकै प्रत्यक्ष प्रमाण भनेको त्यो व्यक्ति हो जसले चाहिँ नि त्यो महसुस गरेको हुन्छ, जसले पीडा महसुस गरेको हुन्छ, जसले चाहिँ नि हिंसा महसुस गरेको हुन्छ। उसले चाहिँ नि मलाई रेप भएको हो भनेर भनिराखेको अवस्थामा त्योबाट तल माथि नगरेको अवस्था छ। कहिलेदेखि उसले भनेको 2-3 वर्ष हुन लागिसक्यो उसले भनेको कुरा, 3 वर्ष हुन लागिसक्यो उसले भनेको कुरा। अनि त्यसपछि त्यो कुरामा टसमस नभइराखेको अवस्थाले गर्दाखेरि उसलाई चाहिँ नि रेप नै भएको हो भन्ने कुरा चाहिँ नि
चाहे त्यो विभिन्न किसिमको लालच होस् अथवा थ्रेट होस्, धम्की होस्, अब त्रासमा पारेर होस्, उसलाई चाहिँ नि रेपै गरेको कारणले नै उसले चाहिँ नि मलाई रेप भएको हो भनेर भन्ने कुराहरू भनिराखेको अवस्था छ। अब चाहिँ नि त्यो जुन उहाँको बच्चा जन्मेको छ, बच्चासँग उसको बाउको नाता कायम गरिदिनु पनि पर्यो भन्ने कुराहरू पनि उहाँले गरिराख्नु भएको छ। किनभने जुन प्रमाणहरू बुझ्नुपर्ने प्रमाणहरू नबुझेको अवस्थाहरू देखिएको छ, जुन डिमान्ड चाहिँ नि पीडितले गरिरहेको छ, यो चाहिँ नि डिएनए टेस्ट गरिदिनुहोस् भनेर भनिरहेको छ। डिएनए टेस्ट नगरिकन जुन फैसला भएको छ त्यो फैसला उप चाहिँ नि त्यसैले त्यसलाई आधार मानेर, त्यो त बुझ्नुपर्ने प्रमाण हो, त्यसलाई आधार मानेर त्यो धनुषा जिल्लामा फर्काइदिन पनि सक्छ। हुन त निहारीका मात्रै होइनन्, यो देशका हजारौं छोरीहरू बलात्कृत भइरहेका छन्। आधुनिक भनिएको यो समाजमा बलात्कारका घटना हेर्ने हो भने निकै डरलाग्दो तथ्याङ्क छ। प्रहरीको पछिल्लो तथ्याङ्क हेर्ने हो भने हरेक घरबाट निस्किएका तपाईँ हाम्रा छोरीहरूमध्ये प्रत्येक दिन 6 देखि 7 जना छोरीहरू बलात्कृत हुने गरेका छन्। कतिपय छोरीहरू त बलात्कृत मात्रै होइनन्, बलात्कृत भएकै कारणले ज्यान समेत गुमाउनु परेको कहाली लाग्दो अवस्था छ। यस्ता घटनामा प्रहरी र राज्यका निकायहरूले नै सतहीमा अनुसन्धान गर्ने र मुद्दालाई कमजोर बनाउँदा समाजको अपराध नघटेको पूर्व डिआइजी हेमन्त मल्ल बताउँछन्। अब तपाईँले भनेको कुरा मैले हेर्दाखेरि कस्तो देख्यो भनेपछि अब उहाँले अब मुद्दा एकैचोटि चलिसकेको अवस्था होइन, मुद्दा चलिसके तापनि उहाँले जुन खोजेको कुराहरू चाहिँ त्यो मुद्दा अदालत के भन्छ त्यो त्यतातिर न्याय निरूपण नभएको हो कि जस्तो देखिन्छ होइन। किनकि मैले पनि हिजो न्युजमा हेरेको थिएँ जुन तपाईँले भनेको घटना, अब त्यसमा के हो भनेपछि पेटर्निटीको जुन छ नि त्यो भाउ प्रमाणित गर्ने कुराहरू हुन्छ नि, त्यो कुराहरू कता कता छुटेको या अनुसन्धानमा त्यो अगाडि नबढेको जस्तो देखिन्छ होइन। हो, अब यदि के छ तपाईँको यस्ता कुराहरू यदि अनुसन्धानमा उहाँले उजुरी गरेको र अनुसन्धानले त्यो कुराहरूलाई तपाईँको नहेरेको या त्यो कुराहरूलाई छुटाइदिएको छ भने पनि तपाईँ यी कुराहरूलाई लिएर तपाईँ अदालत पनि जान सक्ने अधिकार तपाईँ छ नि त होइन। त्यसले गर्दा के छ भनेपछि जानी छुटाएको हो कि नजानेर छुटाएको हो कि कति के हुन्छ भनेपछि अनुसन्धानमा पनि हामीले बुझ्नुपर्ने। युनिफर्म लगाउँदै सबै प्रहरी अनुसन्धानकर्ता हुँदैन, हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा के हुन्छ कति कुरा छुटेको पनि हुनसक्छ होइन। यदि तपाईँलाई लागेको यी कुराहरू छुटेको छ, यी कुराहरू चाहिँ पनि सम्बोधन हुनुपर्ने भन्ने यदि कुरा भएको छ भने चाहिँ त्यसलाई त अदालतबाट त अहिले बन्द भएको छ जस्तो मलाई चाहिँ लाग्दैन। करिब 8 वर्षको प्रहरी तथ्याङ्कले के देखाउँछ भने बलात्कारको घटना दोब्बरले बढेको छ। बलात्कार विरुद्ध सचेतना हुन् या दण्ड सजाय हुँदा पनि अपराध दैनिक बढ्दो छ। अपराध नियन्त्रणका लागि राज्यको संयन्त्रहरू नभएका पनि होइनन्, तर हरेक दिनको अपराधको घटनाले राज्यका सुरक्षा संयन्त्रलाई समेत गिज्याइरहेको छ। यसरी हरेक वर्ष झनझन बढ्दै गएका घटनाको तथ्याङ्क हेर्दा डर लाग्दो अवस्था छ। मैले न्याय खोजेको यो तर प्रहरीमा जाँदाखेरि मैले यो कुरा पाएँ र यो कुरा छुटाएँ भनेर तपाईँको एकचोटि यसमा के छ भनेपछि सरकारी के भन्छ जुन हाम्रो वकिलहरू हुन्छ नि उहाँहरूलाई कानुनी बाटोहरू उहाँले प्रश्न हुन्छ। जस्तो मैले भनेको त अनुसन्धानको पाटोबाट हो नि त। यदि अनुसन्धानको कुनै पाटो तपाईँको छुटेको छ र जुन कुराले जुन न्याय तपाईँले खोज्नु भएको छ त्यो न्याय पुरा हुन सक्दैन भनेपछि तपाईँले अदालतको बाटो चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले भनेको यो केसमा त के छ भनेपछि जबसम्म बाउ प्रमाणित हुँदैन, यो बच्चा फलानुको भन्ने कुरा छ जबसम्म प्रमाणित हुँदैन र पेटर्निटीको जुन टेस्टको कुराहरू नि हामीहरू त्यो कुरा जबसम्म हुँदैन मुद्दा अगाडि बढ्ने प्रक्रिया के पनि एक त रोक्छ नि त। त्यसले गर्दा के भनेपछि त्यो कुरा यदि गरेको छैन भनेपछि तपाईँको त्यो कुरा त प्राथमिक कुरा हो नि त। त्यसले गर्दा के छ यो छुटेको छ भने चाहिँ अदालत जानु भएको के पनि बाटो हुन्छ। प्रहरीको तथ्याङ्कले के देखाउँछ भने बलात्कारका घटना रोक्न हाम्रो देशको कानुन फितलो भएकै हो। कानुनी फितलोपन सँगै अपराधलाई राजनीतिक ओतले पनि निहारीका जस्ता हजारौं छोरीहरू तडपिएरै बाँच्नु परेको छ, जुन आधुनिक भनिएको हाम्रो समाजलाई मजाले गिज्याएकै हुनुपर्छ।
न त यहाँ संविधान छ, कानुन छ, जहाँ कानुनबाट व्यवस्थित गरिएका राज्यका सुरक्षा संयन्त्र पनि छन्। तर जे संयन्त्र भए पनि समाजको अपराध 20को 19 भएको छैन। दिन दहाडै निहारीका जस्ता छोरीहरू बलात्कृत भएर बाँच्नु परेको छ। न्याय पाइन्छ कि भन्दै न्यायालय धाउँदा पनि आशा मार्नुपर्ने नियति छ। यसर्थ निहारीका जस्ता छोरीहरूका लागि पनि यो देश हो, कानुन हो, संविधान हो भने राज्यका निकायहरूले यस घटनाको गम्भीर अध्ययन गरी दोषीलाई कारबाही गर्न आइतबार नकुरोस्। हौस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।